is gonna turn up. You say how I feel about being an atheist. You know? The kavita ko sirsak jo hai was a monastic and it goes like this. Monastic ho. Mabitra asta chaina. Jati ghanti bajao, jati agarbatti bala malai wasta chaina. Kinaki bhagwan maile feri swasma chaina, andhakar ko raat ma chaina, khetkati faat ma chaina, bhagwan sirjana bina. Ko wat bata chaitan, sangi bande chak patan, sabai bachan haru grahan ko din ma janme ma. Bakal bat jhare yani priti bima aaye. Mano putra dana sakche rakche saru pae. Mano yano mano mola yago mato tae. Saeed yeki yoki malai manche hunu ko sajai. Agni polikche tora. छैन म जलिसके आगो मा निकाल्ने कोही छैन त भस्म भइसके म तर चितामा छैन म निको पानी तितो त पाइ मिठास छैन त अति जटिल कठिन छ यो किनकि इन्द्र जाल खोजिराखिस धेरै कुरा भेटिस तैले सिक्न चाल पाठहरूले सूर्य चेक्छ हुन्न होला किल्ला पार म सुके भने यहाँ उठ्छ तेरो बिल्ली पार त्यसैले मेरो भेद दुःख सङ्घर्ष सफलता जीवनमा अरू के छ सिक्न समय लाग्दैन यो कष्टपूर्ण छेर बित्न लोभले लाभ लाग्ने बिलाप त्यसैले मलाई जे छ ठिक छ कति गरौँ म यो संसारसँग तुलना कति पर्दैन जे पढेँ मैले स्कुलमा एक्लै आफ्नो बाटो हिँडे यी भेडाको हुलोमा जति ढाके पनि मान्छे छिरी हाल्छ चुलोमा यो रगतको प्यासो हो प्रतीक्षाको मिठासो हो चिहानको पिसाचु दिमागको रिवाजु हो म शान्ति प्रेमी हुँ दुई हात जोडी माफी दिन्छु घृणा घमण्डलाई अन्त्यतिर सारिदिन्छु कलाको रेटे गला म आफै नै काटिदिन्छु त मात्र होइन तेरो मलाई मिली मारिदिन्छु जा गर भन्दै सबै उठ्नेहरू फर्किसक्यो जा गर भन्दै सबै कुराहरू रोकिसक्यो जा गर भन्दै धुन्धराका बारु फर्किसक्यो जा गर भन्दै अर्को यमराज जन्मिसक्यो जा गर भन्दै सबै उठ्नेहरू फर्किसक्यो जा गर भन्दै सबै कुराहरू रोकिसक्यो जा गर भन्दै धुन्धराका बारु फर्किसक्यो जा गर भन्दै अर्को यमराज जन्मिसक्यो अर्को यमराज जन्मिसक्यो अर्को यमराज जन्मिसक्यो Thank you. सायद हामी दुवै स्वार्थी थियो तिमीलाई मेरो संसार प्रिय थियो मलाई के थियो हेर भोलि म मरेँ भने तिमीले एक थोपा आँसु पनि खसाल्नु पर्दैन म बादलहरूलाई भनिदिने छु आकाश मृत्युने गरी खस्नको लागि र म फेरि त्यही कालो मैलिएको बादलहरूको दुनियाँमा कैद हुनेछु केवल आशाहरूको कि म बादलहरूमा कैद छु धमिला तस्बिरहरूको कि म बादलहरूमा कैद छु केवल यादहरू हो कि म बादलहरूमा कैद छु म बादलहरूमा कैद छु थ्याङ्क यू विविध नाम गरेको छ हामीले खेल्ने खेल खेल्ने खेलमा यो मुख खोले बदला भन्छ माथि माने चुच्छ दुइटा झापड हान्ने हल्ला गर्छ याद राख कसले के कललाई भन्छ किनकि एक दिन ढुङ्गानी माटोको डल्ला भन्छ हान्ने खेल्ने खेलमा यो मुख खोले बदला भन्छ माथि माने चुच्छ दुइटा झापड हान्ने हल्ला गर्छ याद राख कसले के कललाई भन्छ किनकि एक दिन ढुङ्गानी माटोको डल्ला भन्छ अस्ट्रेलियामा सो बन्न जान्छ नेपालीको पाली हो साकुरो सोच कहिले पनि भन्न मान्दिन यसरी हुन्छ हिप हप अन्तर्राष्ट्रिय यी मित्र यति वर्ष रात हालेर के बुझिस मित्र कुरा गर्छ हामीसँग गहिराई र उचाइको जति दबी भित्र हामी त्यति जति उताइयो जति बल्दा बल्दै लिनु त्यति जति उताइयो जति भाषिन्छौँ हामी यहाँ त्यही नै हाम्रो उचाइ हो कसलाई थाहा छ यी ऱ्यापरहरूको दैनिकी भिटमा गीतको सिप सबै नै भइदिने सुकेका बात केडा फाल्दै कैचिने थुप्रै घरमा हामीले गाली पनि सहिदिने जति सजिलो छ कहानीहरू सुन्नलाई त्यति नै गाह्रो छ त्यो अवस्थामा पुग्नलाई जति सजिलो छ इन्टरनेटमा पुग्नलाई त्यति नै गाह्रो छ जाति पुललाई छुक्नलाई कोसँग कसको बिफले कोसँग कसको बिफले त सक्दैन सिक्ने साँच्चै भन्नु पर्दा मर्ने हुन्छु एक्लै हिँड्दै राहुल लिएर आइज मलाई फिर्दै एक महिनामा थला पर्छु त्यही पनि जिक्दै तर त्यस्तैदेखि तेरो जीवन हुन्छ भिन्दै हामीले खेल्ने खेलमा यो मुखोले बदला भन्छ
तिमाले सुन्छन् दुई त थाहा पठान्ने हल्ला गर्छ याद राख कसले के कसलाई भन्छ कि नखी एक दिन ढुङ्गानी माटोको जल्ला भन्छ हामीले खेल्ने खेलो मायो मुखोले बत्ला भन्छ सुन्छ दुई त थाहा पठान्ने हल्ला गर्छ याद राख कसले के कसलाई भन्छ कि नखी एक दिन ढुङ्गानी माटोको जल्ला भन्छ म मुख बाटो पिक फाल्ने इफाको साप हो त निफाको गीत दले चिताले लासो त ढिफाको भित्रामा दिने त्यो धाको म हिटाको भित्ताको गीत सुन्ने कान हो सैतानको खातीमा म पन्त बाँध्न जाँदैछु म मन्डी कप्ती म सूर्यमा झन्डा गान्न जाँदैछु रङ बदल्ने इन्द्रिय सप्त पार्न जाँदैछु हत्या हिंसा बोकी म प्रचण्ड बन्न जाँदैछु के आफ्नो गौरव पलकारीको नाङ्गो देशमा आँखा देख्ने अन्त बसिरहेको छ घुम्ने हाम्रो मेचमा र पोको गाडी के ठोकिनु हुन्छ पाङ्ग्रो फेर्दा तत्त हाँस कुकुरको फुचर बाङ्गो देख्दा अशोक स्तम्भ यतिकै ठाउँ लला होइन डुबिनीको दियो हो म एकैछिन बोल्ला होइन यो लामो युद्धमा एकैछिन बोल्ला होइन हजारौँ दिनसँग छ एकै रात चौनलाई होइन मलाई थाहा छ कसलाई के भन्नुहुन्छ ग्याङ्स्टरलाई के भन्नु म शब्द रूपी बन्दुकमा गोलीहरू भन्नु छ गुली यो चिल्लो हस्ने फुटी जाने लड्डु त कानबाट खुन जाने सत्यबाट दिक्क भो सबलाई मन पर्ने जो सबैतिर ठिक्क भो दाइहरूको कथाबाट चाहन्छ यहाँ सिक्नको बदलिएला रूप जब कुरा आउँछ इज्जतको कमाउन सक्दिनस् सक्छस् भन्ने किन्न भो कति खाएको दाग होइन पिरताको चिन्ह हो हामीले मुख चाडे पुगे कान थुनु पर्छ तेरो खप्पर ठुलो हुनुपर्छ हामीले खुन बाँडे तैँले त्यसकै आँसु हुनुपर्छ हामीले खुन बाँडे तैँले गुरुत्वाकर्षणको त्रिकोण माथि उठ्ने तल खस साम्राज्य खोज्न खोजे बनिदिन्छु बल भद्र के बनेको होला त परिसोला अल भद्र जा गएर खोज अर्थ भेट्छ छ र प्रश्न अर्थ भेट्छ छ र प्रश्न हामीले खेल्ने खेलो मायो मुखोले बदला भन्छ हल्ला गर्छ याद राख कसले के कललाई भन्छ कि म कि एक दुई ढुङ्गानी माटोको जल्ना भन्छ हामीले खेल्ने खेलोमा यो कोले बदला भन्छ त्यमाले चन्द्रिता झापो हान्ने हल्ला गर्छ याद राख कसले के कललाई भन्छ कि न कि एक दुई ढुङ्गानी माटोको जल्ना भन्छ हामीले खेल्ने खेलोमा हामीले खेल्ने खेलोमा So I think that's gonna be the last performance by me. I'm just going with my points up. So it was another like, I come to the thank you to the for tolerating me in some way. I think everyone had one only, topic, so interaction by and also my thing, the environment, this is never mind. Thanks for inviting me. I bet that I know, and online TV with that everyone. I'm sorry, you're only agamid in slam poetry, rap, stand-up comedy. सबै कुरा राम्ररी हुँदै जाओस् अनि हामी यो ठाउँबाट पनि त्यो कुरालाई प्रमोट गर्दै जान सकौँ तपाईँहरूलाई त्यो कुराको लागि एकदम धेरै बेस्ट अफ लक होइन अनि थ्याङ्क्स पनि पाइदिनु नि अनि सबैजनाको रात्रि मजाले बिदेश सबैजना शुभरात्रि कविजी साइनिङ अफ थ्याङ्क यू गुड नाइट